चीनले टेर्दैन। रुसले अस्ति भर्खरै आफ्नो सुरक्षा रणनीति सार्वजनिक गर्यो। त्यहाँ के भन्यो? साह्रै महत्त्वपूर्ण एउटा भनेको छ, रुसलाई पश्चिमा प्रभावबाट मुक्त गर्ने। यसको कारण गहिरो कारण छ, किन अहिले चीन, रुस र चाहिँ जो इरान जो छन् नि, यिनीहरू पश्चिमा विचारधारा, पश्चिमा प्रविधि र पश्चिमा चाहिँ जस्तो राज्य प्रणालीदेखि लिएर आर्थिक क्षेत्रको विकासका जति पनि अवधारणाहरू छ नि, पश्चिमी चाहिँ तपाईँको मोरालिटी सम्पूर्ण रूपले यिनीहरूले परित्याग गरेका छन् हैन। उनले आफ्नो बनाए, आफ्नो देशको मौलिकता र आफ्नो आवश्यकतामा निर्माण गरे। त्यसकारणले त्यो चाहिँ उनीहरूको निम्ति चुनौती दिन नसकिने विषय भयो। किन हिजोसम्मको इतिहास के थियो भन्छ भने सबैले पश्चिमाची अपनाएको थियो, त्यो जो उसको नियन्त्रणमा थियो, पश्चिमाहरूकै नियन्त्रणमा थियो। अब पश्चिमा चिजबाट मुक्त भइसकेपछि अब उनको नियन्त्रण बाहिर गयो। जस्तो अस्ति 5 दिन अगाडि मात्रै मैले इरानको रक्षा मन्त्रीको एउटा प्रतिक्रिया चाहिँ समाचारमा हेरेँ। उनले के भने भन्दाखेरि इरान अब अमेरिकासँग लड्नुको निम्ति सक्षम छ भने। कारण के देखायो भन्छ भने इरान हिजो हामीले जो पश्चिमा विकासको नाममा अथवा चाहिँ तपाईँको अरू राजनीतिक मूल्यको नाममा, प्रविधिको नाममा जो पश्चिमा चिज हामीले पक्रिरहेको थियौँ नि, हामी त्यसबाट मुक्त भयौँ। अब सबै हामीले आफ्नो विकास गऱ्यौँ। त्यसकारणले अब उनको अन्डरमा हामी छैनौँ र उनीसँग लड्न सक्षम छौँ। त हामीले हेर्ने के हो त भन्छ भने देशको सङ्कट समाधान कुन तरिकाले हुन्छ र यो देशको विकास चाहिँ कसरी हुन्छ भन्ने कुरामा आधारित कुनै चाहिँ सोच र योजना छ भने त्यो विकल्प बन्ने हो। हामीले चाहिँ यो दलको सट्टामा अर्को दल वा एउटा व्यक्तिको सट्टामा अर्को व्यक्ति विकल्प खोजेर हामी कहीँ पनि पुग्दैनौँ। त्यसकारणले हाम्रो विकल्प व्यक्तिको होइन, हाम्रो विकल्प चाहिँ तपाईँको विषयको होइन, हाम्रो विकल्प चाहिँ तपाईँको मुद्दाको हो। अब यो दिशामा हामीले लगभग झन्डै चाहिँ तपाईँको 10 वर्ष भयो यो विषयमा चाहिँ मैले छलफल चलाएको, अगाडि बढाएको 10 वर्ष भयो। हामी आन्तरिक रूपमा पनि केही साथीहरूको बिचमा धेरै ठुलो छलफल गऱ्यौँ र हामी कहाँ केन्द्रित भयौँ त भन्छ भने यो 40 वर्षको चाहिँ तथाकथित प्रजातान्त्रिक अभ्यास, संसदीय अभ्यासले देशलाई यस्तो ठाउँमा कसरी पुर्यायो होइन, कसरी पुग्यो देश होइन, यसमा व्यक्ति खराब हो कि अथवा त्योभन्दा अगाडि बढेर पार्टीहरू पनि खराब हुन् कि अथवा त्योभन्दा अगाडि बढेर चाहिँ प्रणाली खराब हो कि, राज्य प्रणाली खराब हो कि, हामीले धेरै छलफल गऱ्यौँ र हामीले केही चाहिँ निष्कर्ष हामीले निकाल्यौँ। जस्तो मेरो भनाइमा अहिले भन्नुहुन्छ भने यो सङ्कट र यसको समाधान एउटा युग परिवर्तनको मुद्दासँग जोडिएको छ। यो युग परिवर्तनको मुद्दा हो। यहाँ मात्र होइन, मैले संसारैभरि त्यही देख्छु प्रवृत्ति। एउटा युग परिवर्तनको चाहिँ आवश्यकता महसुस भयो संसारैभरि। त्यसकारणले यो युग परिवर्तनको युगसँगको लडाइँ हो, जो युग हामीले झेल्यौँ नि अहिलेसम्म, यसका विरुद्धमा लडाइँ हो। यो युग बदल्नुको निम्ति लडाइँ हो र त्यो भनेको के हो भन्छ भने यो चाहिँ हाम्रो चिन्तन र जो प्रणाली तथा मूल्यहरू थिए नि, मूल्य मान्यता होइन, यिनीसँग यिनको विरुद्धमा लडाइँ हो। अब हामीले यसलाई चाहिँ एकदम सिलसिलावार रूपमा हामीले चाहिँ संश्लेषण गरेका छौँ, केही निष्कर्षहरू हामीले निकालेका छौँ। म तपाईँसँगको आजको छलफलमा एकदम बुदागत रूपमा मात्रै भन्न सक्छु, त्यो सबै चिज भन्दाखेरि कयौँ दिन लाग्न सक्छ। पहिलो कुरो हाम्रो एउटा निष्कर्ष के हो भन्छ भने हामीले 2007 साल यता प्रजातन्त्र दल अथवा विचारको नाममा जे चिज अपनायौँ यो सबै विदेशी हो। यो देशको मौलिकता, देशको जलवायु, अब यहाँका मान्छेको आवश्यकता, हाम्रो सभ्यता, हाम्रा संस्कृति हेरेर विकास भएको होइन। यो सबै आयातित छ, बाहिरबाट आयातित छ। यसले नेपालको भलो गर्दैन। त्यसकारणले हामीलाई खट्केको पहिलो कुरा हाम्रो आफ्नो चाहिँ स्कुल अफ थटको विकास गर्न जरुरी छ। हाम्रो वैचारिक पाठशाला माने अगाडि बढ्नुको निम्ति हाम्रो आफ्नो चिन्तन पद्धति, सोच्ने तरिका, हाम्रो आफ्नो विचार र हाम्रा आफ्ना प्रणालीहरूको विकास गर्न जरुरी छ। यो चाहिँ तपाईँको 7 साल यता जे चिज आयो यसले देश अब कतै पनि पुग्दैन, हाम्रो पहिलो निष्कर्ष होइन। हामीले त्यसलाई हाम्रो मौलिक एउटा सोच, मौलिक भिजनको कुरा भनेका छौँ। दोस्रो कुरा चाहिँ अब हामीले के हेर्यौँ त भन्छ भने जस्तो अहिले सङ्कट आउँदाखेरि सङ्कट एक ठाउँमा मात्रै छैन। यो राजनीतिक सङ्कट मात्रै होइन, आर्थिक मात्रै पनि होइन, यो समग्र सङ्कट हो। समग्र सङ्कट हो। आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक सबै क्षेत्रमा चाहिँ चरम सङ्कट छ। त्यसकारणले यसको समाधान पहिलो कुरा समग्रमा यसको होलिस्टिक चाहिँ सोचबाट समाधान खोज्नुपर्छ अथवा सबै क्षेत्रको समाधान एकमुष्ट खोज्नुपर्छ। पहिलो कुरा यो एक ठाउँमा समाधान गरौँ भने अर्को छोडिदिएर त्यसले कतै पनि समाधान गर्दैन। सबै समस्याहरूको एकमुष्ट समाधान चाहियो, पहिलो कुरा। दोस्रो चाहिँ अब एउटा क्षेत्रको समस्यालाई बुझ्न अर्को क्षेत्रको पनि समस्या बुझ्नु पर्यो। जस्तो राजनीतिक सङ्कट बुझ्नुको निम्ति आर्थिक सङ्कट नबुझिकन चाहिँ राजनीतिक सङ्कट बुझिँदैन
हैन, अथवा चाहिँ राजनीतिक सङ्कट नबुझिकन तपाईँको सामाजिक सङ्कट बुझिँदैन। त्यस कारण यी समस्याहरूलाई हेर्ने र त्यसको समाधान खोज्ने एउटा इन्टरडिसिप्लिनरी चाहिँ सिद्धान्त भन्छ, प्रिन्सिपल भन्छ, अन्तर्निर्भरताको सिद्धान्त। माने सबै विषयहरू एकअर्कासँग सम्बन्धित छन्, एकअर्काप्रति निर्भर छन्। त्यस कारण यिनको एक्लै हामीले समाधान भेट्दैनौँ। एउटाले अर्कोमा कहाँ असर पारेको छ भन्ने एउटा सोच विकास गरेर हामीले चाहिँ समग्र समाधान खोज्नुपर्छ भन्ने हाम्रो दुईटा निष्कर्ष। किन यो सङ्कट हो। अब हामीले उठाएको जस्तो अरूले कसैले पनि अहिले नेपालमा नगरेको हाम्रो चाहिँ सोच, जस्तो राजनीतिक रूपमा, आर्थिक रूपमा र सामाजिक सांस्कृतिक सबै क्षेत्रमा हाम्रो विचार समुदाय केन्द्रित विचार छ। माने तल बस्ने जो चाहिँ ग्रासरुटमा जो मान्छे बस्छ नि हैन, जस्तो गाउँ बस्छ, गाउँमा छ, सहर बजारमा मान्छे छ, यो ग्रासरुटको समुदायलाई कसरी बलियो बनाउने भन्ने सोचको हाम्रो सोचको केन्द्रबिन्दु त्यो हो। त्यसको निम्ति जस्तो राजनीतिक क्षेत्रमा शासन प्रणालीको कुरा गर्दाखेरि हामीले स्थानीय स्वशासनको कुरो गऱ्यौँ हैन। सम्पूर्ण सत्ता तलका निकायलाई, जो गाउँ र नगर तहमा जो चुनिन्छन् नि, सम्पूर्ण सत्ता उनको हातमा हैन। हामीले राजनीतिक तहमा यो कुरा गरेका छौँ र हामीले अर्थतन्त्रको क्षेत्रमा हामीले मिश्रित अर्थतन्त्र भने पनि हाम्रो अर्थतन्त्र मुख्य गरी सामुदायिक अर्थतन्त्र हुनुपर्छ अथवा समुदाय नियन्त्रित अर्थतन्त्र हुनुपर्छ। हामीले दोस्रो निष्कर्ष निकालेका छौँ। र सामाजिक सांस्कृतिक क्षेत्रमा हाम्रो देशमा भएका जति पनि संस्कृतिहरू छन्, सभ्यताहरू छन्, तिनको आफ्नो विशिष्ट पहिचान छ। सबैको आफ्नो चाहिँ विशिष्ट पहिचान छ हैन। सबै अभूतपूर्व छन् एक आपसमा। यिनका बिचको समन्वय हैन, यिनी सबैका बिचमा एउटा समन्वयबाट चाहिँ एउटा चाहिँ सांस्कृतिक र सभ्यताको एउटा मूल्य मान्यताहरू कसरी चाहिँ स्थापित गर्ने भन्ने कुरो छ। त्यसकारणले गर्दाखेरि जस्तो हामीले चाहिँ यो निष्कर्ष हामीले हिजो विश्वको सबै इतिहास र नेपालकै पनि हेर्दाखेरि हामीले गऱ्यौँ। जस्तो राजनीतिक क्षेत्रमा हामीले के देख्यौँ हुन्छ भने, अब जस्तो सिंहदरबार बलियो भयो भने ठिक हो, केन्द्रीकृत सत्ता थियो, सिंहदरबार बलियो भयो भने प्रदेश बनाए, त्यो सिंहदरबार हुँदा चर्को चाहिँ तपाईँको निरङ्कुश र फटाहरूको चाहिँ एउटा जमघट बन्यो। तल काहीँ पनि जनताको जीवनस्तर सुधार हुँदैन। त्यसकारणले यो भ्रमबाट गइकन सम्पूर्ण सत्ता तलै जनताको हातमा नै हुनुपर्छ हैन, गाउँ तहमै हुनुपर्छ। जस्तो अर्थतन्त्र पनि हामीले दुईटा मोडेल हेरौँ। जस्तो पुँजीवादी मोडेलमा श्रम गर्ने मान्छे श्रम बेच्ने बन्धुवा मजदुर छ, उसले श्रम बेचेर आफ्नो जीविका गर्छ हैन। तपाईँको सम्पत्तिमा चाहिँ उसको अधिकार छैन, स्वामित्वमा उसको अधिकार हुँदैन, निरीह छ मान्छे श्रम गर्ने। अर्कोतिर हामीले केही समाजवादी प्रयोगहरू हेऱ्यौँ, जस्तो रुस र चीनमा। अब भन्नलाई त्यहाँ समाजवाद भनियो, तर त्यहाँ पनि व्यवहारमा के देखियो भन्छ भने, सत्तामा बस्ने जो एलिट हुन्छ नि हैन, जो अभिजात वर्ग हुन्छ नि, त्यो नै सर्वेसर्वा भयो। त्यो सर्वसाधारण मान्छे त्यहाँ पनि कामदार नै रह्यो हैन। अब त्यो पनि एउटा स्वामीको रूपमा चाहिँ त्यसको उत्थान हुन सकेन। त्यसकारणले गर्दाखेरि यो दुईटै चाहिँ उसबाट जो गलत परिणाम निस्क्यो नि, यसबाट जोगिनुको निम्ति हामीले सामाजिक अर्थतन्त्र अथवा समुदाय केन्द्रित अर्थतन्त्रको कुरा गऱ्यौँ। हामीले सबै आर्थिक योजनाहरू त्यही ढङ्गले हामीले व्याख्या गरेका छौँ। हाम्रो चौथो कुरा के हो भन्छ भने, राष्ट्र केन्द्रित विचारधारा हैन। हेर्नुहोस्, अब यो यति महत्त्वपूर्ण छ कि जस्तो मैले भने नि, हामीसँग आफ्नो विचार पनि छैन, आफ्नो सोच पनि छैन। अब राष्ट्रलाई हेर्ने, आफूलाई हेर्ने, आफ्नो जलवायु हेर्ने, आफ्नो संस्कृति हेर्ने हामीसँग केही पनि छैन, सबै विदेशी छ। त्यस कारणले यति बेला यो सङ्कटसँग लड्नको निम्ति पहिलो कुरो हामी सोचमा नेपाली बन्न आवश्यक छ। हामी सोच र मूल्य मान्यतामा नेपाली बन्न जरुरी छ र त्यसको निम्ति हामीले राष्ट्रिय विचारधाराको विकास गर्न जरुरी छ। यो बाहिरबाट सापटी लिएका विचारले हामी कतै पनि पुग्दैनौँ, देश उभो लाग्दैन। यो हामीले स्पष्ट रूपमा देख्यौँ। हामीले सबै अभ्यास हेऱ्यौँ। तथाकथित काङ्ग्रेसको चाहिँ तपाईँको डेमोक्रेसी पनि हेऱ्यो हैन, स्वघोषित कम्युनिस्टहरूको चाहिँ तपाईँको कम्युनिजमको अभ्यास पनि हेऱ्यो। जनता कहाँ पुग्यो, देश कहाँ पुग्यो, यो सबै हामीले देखिरहेका छौँ। अब यसका पछाडि यिनी मात्रै खराबको प्रश्न नभइकन स्वयं जो चिज हामीले जो विचार ल्यायौँ नि, यो विचार हाम्रो आफ्नो मौलिक परिवेशसँग टक्राइरहेको छ हैन, त्यहाँ मिलिरहेको छैन, त्यसले एउटा अन्तर्विरोध पैदा गरिरहेको छ। यसबाट सच्चिनुको निम्ति हामीले राष्ट्रिय विचारधाराको विकास गरेर अगाडि बढ्नुपर्छ। मैले जस्तो यो पछिल्लो कालमा म यसको महत्त्व कहाँ जोड्न चाहन्छु भन्छ भने, जस्तो अहिले पश्चिमाहरूको निम्ति सबभन्दा ठुलो चुनौती चाहिँ रुस, चीन र इरान भएर आए। सबभन्दा उनले ठुलो चुनौतीको रूपमा चाहिँ महसुस गरेका तीनटा देश। यसको कारण गहिरो कारण छ। किन अहिले चीन, रुस र चाहिँ जो इरान जो छन् नि, यिनीहरू पश्चिमा विचारधारा, पश्चिमा प्रविधि र पश्चिमा चाहिँ जस्तो राज्य प्रणालीदेखि लिएर आर्थिक क्षेत्रको विकासका जति पनि अवधारणाहरू छ नि, पश्चिमी चाहिँ तपाईँको मोरालिटी सम्पूर्ण रूपले यिनीहरूले परित्याग गरेका छन् हैन। उनले आफ्नो बनाए, आफ्नो देशको मौलिकता र आफ्नो आवश्यकतामा
निर्माण गरे। त्यसकारणले त्यो चाहिँ उनीहरूको निम्ति चुनौती दिन नसकिने विषय भयो। किन हिजोसम्मको इतिहास के थियो भन्छ भने सबैले पश्चिमाची अपनाएको थियो, त्यो जो उसको नियन्त्रणमा थियो, पश्चिमाहरूकै नियन्त्रणमा थियो। अब पश्चिमा चिजबाट मुक्त भइसकेपछि अब उनको नियन्त्रण बाहिर गयो। जस्तो अस्ति 5 दिन अगाडि मात्रै मैले इरानको रक्षा मन्त्रीको एउटा प्रतिक्रिया चाहिँ समाचारमा हेरेँ। उनले के भने भन्दाखेरि इरान अब अमेरिकासँग लड्नुको निम्ति सक्षम छ भने। कारण के देखायो भन्छ भने इरान हिजो हामीले जो पश्चिमा विकासको नाममा अथवा चाहिँ तपाईँको अरू राजनीतिक मूल्यको नाममा, प्रवृत्तिको नाममा जो पश्चिमा चिज हामीले पक्रिरहेको थियौँ नि, हामी त्यसबाट मुक्त भयौँ। अब सबै हामीले आफ्नो विकास गऱ्यौँ। त्यसकारणले अब उनको अन्डरमा हामी छैनौँ र उनीसँग लड्न सक्षम छौँ। मैले विचार भनेको के हो भन्छ भने सिर्जना हो, भोलिको रचना हो, भोलिको चाहिँ विकास हो। त्यसैले विचार कस्तो छ भन्ने कुराले त्यो देश कतातिर जान्छ, उभो लाग्छ कि होइन त्यो पतन हुन्छ भन्ने कुरा निर्धारण गर्छ। त्यसकारणले हामीले राष्ट्र केन्द्रित विचारधाराको विकास गर्नै पर्ने स्थिति आयो। पाँचौँ कुरा, हामीले चाहिँ जति पनि समस्या छन् नेपालमा, जस्तो आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, मैले भने नि यो हजारौँ समस्यालाई हामीले 3टा वर्गमा चाहिँ सबै चाहिँ समेटेर अगाडि जान सकिन्छ भनेर हामीले आधारभूत रूपमा 3 खालका समस्याहरू हामीले किटान गरेका छौँ र अब त्यही 3 खालका समस्याहरूको नामबाट हामीले पार्टीको नाम तृणमूल राखेका छौँ। एउटा समस्या हाम्रो के हो भन्छ भने पराधीनताको समस्या हो होइन। जस्तो राज्य प्रणाली स्वाधीन छैन, विदेशीले चलाइरहेछ पहिलेदेखि होइन, कहिले देखिने गरी कहिले नदेखिने गरी होइन। अहिले त नाङ्गो भयो। अब यसको कारण हो सुगौली सन्धि। सुगौली सन्धिपछि एउटा उनीहरूले साम्राज्यवादीहरूले एउटा कमजोर देशमाथि जति सन्धि सम्झौता लाद्दै थोपर्दै आए र त्यसैले जसरी हामीले बाँध्यो नि होइन, अहिले एनजिओसम्म आउँदाखेरि यो जालो आउँदाखेरि त्यसले हामीलाई हलचल गर्न दिने स्थिति छैन। त्यसैले यो जालोलाई नतोडिकन राज्य अब स्वाधीन बन्न सम्भव छैन। त्यसैले हाम्रो पहिलो मुद्दा युगान्तकारी परिवर्तन अथवा सुगौली सन्धिको युगको अन्त्य हाम्रो पहिलो मुद्दा। त्यसको वरिपरि स्वाधीनताका सबै मुद्दाहरू, राष्ट्रियताका मुद्दाहरू आउँछन्। दोस्रो हामीले उठाएको मुद्दा पुनर्जागरण आन्दोलन होइन, आधारभूत समस्या भनेपछि हामीले सबै आफ्नो मौलिक चिज गुमायौँ होइन। जस्तो विचार गुमायौँ, सोच गुमायौँ, सोच्ने तरिका गुमायौँ, मूल्य मान्यता गुमायौँ, अवधारणाहरू गुमायौँ, सिस्टम गुमायौँ, हुँदा आफ्नो जीवन पद्धति पनि गुमायौँ होइन। हाम्रो जस्तो हाम्रो खानपान, लवाई खुवाई, बसाइ जति सबै गुमायौँ। र हामी के भयो भन्छ भने कानुनी रूपमा नागरिकता त नेपाली भयो, तर बाँकी जम्मै मानसिक रूपमा हामी सबै विदेशी भयौँ। हो, यो चिजले हामीलाई सिद्ध्यायो आज होइन। विदेशीहरूको प्रतिरोध गर्न नसक्ने ठाउँमा हामी पुग्यौँ। हामी के भन्छ भने उनको चाहिँ तपाईँको कामदारको रूपमा, उनको जनशक्तिको रूपमा चाहिँ हाम्रो विकास भयो। अब यसलाई समाप्त पर्नको निम्ति, हामी नेपाली बन्नको निम्ति हामीले जे गुमायौँ त्यो सबै चिजलाई पुनर्जागृत गर्न अब जरुरी छ र नयाँ मौलिकताहरूको विकास गर्न आवश्यक छ होइन। जस्तो हाम्रो सोच के थियो, हिजो इतिहासमा के थियो, सभ्यतामा के थियो, हाम्रा संस्कृति कस्ता थिए, हाम्रो जीवन पद्धति कस्तो थियो, हाम्रो खानपान कस्तो थियो आदि इत्यादि होइन। यो सबै चिजलाई पुनर्स्थापित गर्न जरुरी छ। दोस्रो हाम्रो चाहिँ मुख्य चाहिँ मुद्दा र तेस्रो हामीले राष्ट्र पहिलो भनेका छौँ। विशेष गरेर राजनीतिको क्षेत्रमा आउँदाखेरि 7 सालको यो संसदीय प्रणालीको चाहिँ सिद्धान्त के हुन्छ भने दलीय सर्वोच्चता। दल छैन भने चाहिँ केही पनि छैन भन्ने छ होइन। हो, त्यो सिद्धान्तले देश मार्यो। दलीय सर्वोच्चताको पश्चिमा सिद्धान्तले देश मार्यो। त्यसकारणले हामीले राष्ट्र पहिलो मानेर राष्ट्रभन्दा माथि कोही पनि छैन भने एउटा राजनीतिक लडाइँ नलडिकन अब देशको निम्ति काम गर्ने राजनीतिक वातावरण बनाउन असम्भव छ। त्यसकारणले गर्दाखेरि राष्ट्रको हित विरुद्ध हुने गरी कुनै पनि राजनीतिक क्रियाकलाप गर्न बन्देज लगाइनुपर्छ, रोकिनुपर्छ र त्यस्ता राजनीतिक शक्तिहरूलाई चाहिँ खेल्ने ठाउँ पनि दिनु हुँदैन। त्यसकारणले राष्ट्र पहिलो भन्ने एउटा चाहिँ राजनीतिक चाहिँ एउटा निर्देशक विचार। अब यो 3टा समस्या हाम्रा आधारभूत समस्याहरू हुन् होइन। एउटा सुगौली सन्धिपछिको युगको समस्या, एउटा हाम्रो चाहिँ आफ्नो मौलिकता जो गुमेको छ त्यो समस्या होइन, सोचदेखि लिएर सबै, र तेस्रो राजनीतिक तहमा जो दलीय सर्वोच्चताको चाहिँ सोच आयो यसले उत्पन्न गरेको समस्या। यो 3टालाई उल्टाउनुको निम्ति हामीले चाहिँ युगान्तकारी परिवर्तनको लडाइँ, पुनर्जागरण आन्दोलनको लडाइँ, राष्ट्र पहिलो भन्ने राजनीतिक लडाइँ, यो 3टा चिजलाई तीव्रतापूर्वक आम जनताबीचमा लैजान जरुरी छ। अब यिनी 3टा चाहिँ वर्गभित्र देशका सबै समस्याहरू समेटिन्छन्। हाम्रो 5औं निष्कर्ष। अब त्यसपछि हामीले देशलाई जस्तो हामीले अब कसरी अगाडि जाने त, जस्तो हाम्रो विचारधारा भन्नु पऱ्यो, राजनीतिक विचारधारा, आर्थिक विचारधारा, सबै कुराहरू कसरी अगाडि जाने त भन्दाखेरि हामीले एकचोटि देश हेऱ्यौँ
जो त्यो अहिले गुमनाम गरियो, अहिले पछि गुमनाम गरियो, धेरै मान्छेलाई थाहा छ। र हाम्रो देशको विकासक्रम कसरी भएको रहेछ भनेर एकचोटि सरस्वती हामीले इतिहास हेऱ्यौँ र अब त्यसका चाहिँ 5-6वटा चाहिँ केही उल्लेखनीय केही विशेषता देख्छौँ हामीले, होइन। जस्तो हाम्रो समाज चाहिँ, हाम्रो देश भनौँ न, देशको कुरा गर्दा हाम्रो समाज मिश्रित समाज हो, होइन। कुनै ठाउँमा एकल जातिको बसोबास छैन, छरिएको जनसङ्ख्या छ र हजारौँ वर्षदेखि सबै मानिस मिलेर बसेर आएका छन्। हाम्रो समाज मिश्रित समाज हो, एउटा विशेषता हाम्रो देशको। अर्को दोस्रो विशेषता, यो विभिन्न खालका संस्कृति, धेरै संस्कृतिहरू एउटै जलधाराभित्र चाहिँ विकास भएका छन्। जस्तो पूर्वमा तपाईँको कोशी जलधाराभित्र जानुभयो भने, हिमालदेखि तराईसम्म जानुभयो भने, होइन, वैदिक चाहिँ संस्कृति त्यही छ, किराँत संस्कृति त्यही छ, बौद्ध संस्कृति त्यही छ र मिथिला संस्कृति पनि त्यही छ। माने हाम्रो सभ्यता अथवा चाहिँ हाम्रा संस्कृतिहरू एउटै जलधारामा बनेका छन्। एउटा जलधाराले सबैलाई आफूभित्र समेटेर राखेको छ, समन्वय गरेको छ। यो विशेषता हामीले देख्यौँ। अब तेस्रो चिज, हाम्रो सभ्यता समन्वयको सभ्यता हो, द्वन्द्वको सभ्यता होइन, होइन। जस्तो चाहिँ तपाईँको अब यहाँका मठ मन्दिर हेर्नुहोस्, अब पूर्वतिर चाहिँ पाथिभरा हेर्नुहोस्, अथवा चाहिँ मनोकामना हेर्नुहोस्, अथवा यहाँको दक्षिणकाली हेर्नुहोस्, वज्रबाराई हेर्नुहोस्, आदि इत्यादि, होइन। अथवा चाहिँ तपाईँको गढीमाई हेर्नुहोस्, कतै मूल पुजारी थारू छ, कतै दलित छ, कतै मगर छ, कतै राई लिम्बू छ, कतै बाहुन छ, होइन। तर जो मूल पुजारी छ त्यसलाई सबैले मानेको छ, सम्मान गरेको छ, ढोगेको छ, होइन। हाम्रो संस्कृति समन्वयबाट आएको संस्कृति हो, दुर्भावनाबाट आएको होइन। हामीले अब नेपालको विषयमा सोध्नुको निम्ति हामीले यो चिज बुझ्नुपर्छ। अब त्यसपछि हाम्रो जस्तो राज्य निर्माणको दिशा के हो भन्छ भने ऐतिहासिक सांस्कृतिक दिशा हो। एउटा इतिहासको निरन्तरतामा चाहिँ राज्य बनेको छ, नेपाल राज्य बनेको छ। इतिहासको निरन्तरतामा, किन नेपाल भन्ने राज्य अहिले होइन, तपाईँको चाणक्यको रचना हेर्नुहोस्, यजुर्वेद हेर्नुहोस्, अथवा चाहिँ सम्राट अशोकको पालामा चाहिँ मौर्य साम्राज्यको पालाका ग्रन्थ हेर्नुहोस्। नेपालको सिमाना आसामदेखि लिएर कुमाउ गोरवाल पनि धेरै ठाउँमा किटान गरेको छ, होइन। एउटा ऐतिहासिकता छ, हाम्रो देशको एउटा ऐतिहासिकता छ, एउटा कुरा। र यसको अर्को दिशा सांस्कृतिक दिशा छ। माने सांस्कृतिक समन्वय, जस्तो म एउटा तपाईँले उदाहरण दिउँ। अब पृथ्वीनारायण शाहले काठमाडौँ एकीकरण गरेपछि सर्लक्क चाहिँ यहाँको काठमाडौँको संस्कृतिलाई आत्मसात गरे र यहाँको एउटा नहुने संस्कृति, जस्तो कुमारीसँग खड्ग साट्ने, राजा हुनुको निम्ति, नवीकरणको निम्ति कुमारीसँग खड्ग साट्ने जो परम्परा थियो, त्यससँग सम्झौता गरेर उनी यहाँको राजा भए। त्यसकारण गर्दाखेरि हामी बिचमा सांस्कृतिक द्वन्द्व छैन, एउटा देश निर्माणको ऐतिहासिक दिशा छ, श्रृङ्खला छ र त्यससँग चाहिँ समन्वयात्मक संस्कृति जोडिएको छ। अब त्यसपछि तपाईँको राष्ट्र निर्माणमा एकीकृत भावना, जस्तो एकीकृत भावना भनेको यहाँ चाहिँ तपाईँको सबै मान्छेहरूको योगदानको गणना गरिन्छ, हिसाब गरिन्छ, त्यसको प्रशंसा गरिन्छ, होइन। उसलाई चाहिँ तपाईँको विभूतिको रूपमा सम्मान गरिन्छ। यहाँ चाहिँ यो जाति त्यो जाति, यो वर्ग त्यो वर्ग, यो शासक त्यो शासक, राजा रैती भन्ने कुरा छैन। यसले गर्यो यसले गरेन भन्ने छैन। यहाँ चाहिँ तपाईँको पृथ्वीनारायण शाहको मात्रै होइन, झागल गुरुङको कुरा पनि छ, विशेनगरजीको कुरा पनि छ, होइन। अमरसिंह भक्ति थापाहरूको कुरा पनि छ, होइन। अब त्यो मात्रै होइन, पृथ्वीनारायण शाहको सबभन्दा फौजमा सबभन्दा ठुलो सङ्ख्या त मगरहरूकै थियो भन्ने छ। यहाँ विराज बखितीहरू पनि चाहिँ तपाईँको कमान्डर भएर चाहिँ पृथ्वीनारायण शाहका काम गरेका हुन्। त्यसकारणले राष्ट्र निर्माणमा एकीकृत भावना छ हो। यिनी विशेषतालाई हेरिकन हामीले हाम्रो देश कस्तो बनाउने भन्नेमा अब जानु पर्यो, हाम्रो कुरो हो। मैले भने यिनी विशेषताहरू हेर्नु पर्यो। अब यिनी सबैलाई हेरिकन हामीले अब हाम्रो चाहिँ सिङ्गो समग्र सिस्टम कस्तो हुनुपर्छ भन्ने एउटा अवधारणा हामीले बनाएका छौँ। अगाडि कसरी जाने भन्ने एउटा अवधारणा हामीले निर्माण गरेका छौँ। र यो चाहिँ तपाईँको हाम्रो 8-10 वर्षको अब एउटा मेहनतको भन्नुहोस् न, जे जति पुरो जे छ यो त परिवार्जन हुँदै जाला, पुरो हुँदै जाला। त्यस कारणले हामी अरू मान्छेहरूले हाम्रोमा जे बाहिर विकल्प भनेका छन् नि, हाम्रो त्यो कतै पनि होइन। र अब बाहिरका मान्छेहरूभन्दा हामी एकदमै पृथक छौँ भन्ने कुरा म एउटै के कुराबाट पनि देखाउन चाहन्छु भने, जस्तो अहिले धेरै मान्छेहरूको मैले सुन्दैछु, देश त सबै विदेशीले चलाइरहेछ, यिनी दल भनेका यिनी सबै विदेशी दलाल मात्रै हुन्, कोही पनि होइनन्, होइन। यो कुरो हामीले 15 वर्षदेखि, मैले 15 वर्षदेखि बोलिरहेको छु, 15 वर्षदेखि बोलिरहेको छु यो कुरो। तर मलाई धेरै मान्छेहरूले यो षड्यन्त्रको सिद्धान्तमा विश्वास गर्ने, होइन, सबै चाहिँ विदेशी मात्रै हो भन्ने, होइन, यस्तो खालको पूर्वाग्रही मान्छे हो भनेर मलाई निकै गाली गरे। आज तिनै मान्छेहरूले यही कुरो फेरि दोहोऱ्याउन थाले, देश विदेशीले चलाछ, पार्टी भनेको विदेशीको गोठी हो, केही पनि होइन, यिनको आफ्नो केही पनि छैन, होइन। त्यो त छर्लङ्ग हुँदै गयो, होइन। यो कुरो हामीले 15 वर्ष अगाडि नै बुझेका थियौँ। अब यो कुरो बुझेरै हामी कहाँ गयौँ त भन्छ भने, हाम्रो समस्या
दलमा मात्रै छैन, हाम्रो समस्या दलको नेतामा मात्रै छैन। हाम्रो समस्या चाहिँ अब संसदीय कि चाहिँ अब सङ्घीय भन्नेमा मात्रै छैन, हाम्रो समस्या धेरै गहिरो छ। हाम्रो चिन्तनमा छ, हाम्रो थटमा छ, हाम्रो सिस्टममा छ, हाम्रो मूल्य मान्यता, हाम्रो जीवन पद्धतिमा समस्या छ। यो सबै चिजलाई करेक्सन नगरिकन, नउल्टाइकन यो लडाइँ लड्न सकिँदैन। ठिक छ, सत्तामा जान, मन्त्री खान, जाहिर खान फट्टै गर्न सकिएला, तर देशलाई यो चक्रव्यूहबाट अब बाहिर निकाल्न चाहिँ सकिँदैन। त्यसकारणले हाम्रो एउटा युगान्तकारी मिसन हो, नयाँ खालको लडाइँ हो, एकदम नयाँ भिजन छ। यही अनुसार हामीले शिक्षा, स्वास्थ्यदेखि लिएर जति पनि सुरक्षा, विदेश नीति जति पनि क्षेत्रहरू छन् सबैमा हामीले आफ्ना अवधारणाहरू बनाएका छौँ र त्यही ढङ्गले हामीले पार्टी निर्माण गरिरहेका छौँ अहिले।